दर्शकबिन केही दिन अगाडि झापाको गौरदहमा एक महिलाको विभत्स तरिकाले हत्या गरेको अवस्थामा घरमा शव फेला परेको थियो। मनमाया भण्डारी 65 वर्षीय मनमाया भण्डारीको हत्याको बारेमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। घटना कसले र किन गर्यो भन्ने बारेमा खुलेको छैन। यस विषयमा माइती पक्षको धारणा के रहेको छ, यस विषयमा बुझ्नको लागि हामी माइती पक्षको घरमा आइपुगेका छौँ। यति बेला हामी मोरङको रतुवामाई प्रगति टोलमा रहेका छौँ र जुन घटना घटेको थियो, मृतक हुनुहुन्थ्यो मनमाया, उहाँको भाइ चिन्तामणी खड्का हामीसँग यति बेला हुनुहुन्छ। दाइलाई स्वागत छ। स्वागत छ। जुन घटना घट्यो होइन, तपाईँहरूले पनि थाहा पाउनु भयो नि त होइन? कति बेला थाहा पाउनु भयो? घटना घटेको बेलुका 7 बजेतिर, लगभग टाइम एकिङ थाहा छैन, 7 बजेतिर थाहा भयो। ठ्याक्कै तपाईँहरूलाई 7 बजेतिर फोन आयो होइन? हजुर, फोन आयो। अनि तपाईँहरूले थाहा पाएपछि जानुभयो कि भएन त्यता? जान भनेर तयार परेको। हजुर। अनि शव उठाएर चाहिँ पोस्टमार्टमको लागि लगिसकेको छ भन्ने कुरा भएर रातिमती कहाँ जाने भनेर भोलि बिहान जानु भनेर सबैजनाले भनेको थिए। बिहानै जाउँ, अब त्यस्तो घटना घटिरहेको छ, बिहान जाउँ न त भनेर बिहान सबैले गयो। यो घटनालाई तपाईँहरूले कसरी लिनुभएको छ? घटना चाहिँ अब यो विवश रहस्यमय घटना नै हो। हजुर। कसैले न कसैले त हत्या गरेकै हो। अब यसमा कसले हत्या गरेको के हो भन्ने कुरा अब सबै जानकारी छैन। र भिनाजुको अगाडिको हिस्ट्री हेर्दाखेरि उहाँले गरेका क्रियाकलापहरू, व्यवहारहरू उहाँको हेर्दाखेरि साह्रै राम्रो देखिन्थ्यो। परिवारमा मेलमिलाप, शान्ति राम्रै थियो। हामीले देख्दाखेरि, बाहिरबाट हेर्दाखेरि सबै कुरा ठिकै थियो। अब त्यो घटना चाहिँ कसरी भयो, हामी नै आश्चर्यमा परेका छौँ। अब त्यसको यो चाहिँ अनुसन्धानले नै बताउला। तपाईँको दिदीले चाहिँ होइन पछिल्लो समय फोन गर्नुभएको थियो कि थिएन तपाईँलाई? थिएन, त्यस्तो थिएन? थिएन, घर झगडा त्यस्तो केही सुन्नु भएको थिएन तपाईँहरूले? केही सुनेको थिएन। कसैसँग त्यस्तो दुश्मनी थियो कि? दुश्मनी भनेको त्यही जग्गा, जुन उहाँहरूले त्यो जग्गा किन्नु भएको रहेछ। हजुर। घर जग्गा त्यही गौरदमा भएको। हजुर। त्यो गौरदमा भएको घर जग्गामा चाहिँ जे उनीहरूले कहिलेकाहीँ आएर यसो 2 वर्ष अगाडिको कुरा अरे, हजुर। धम्क्याउने ओर्ने यताउता गर्दाखेरि त्यहाँ मान्छे राखिवरी के अरे त्यो यस्तो यस्तो भएको भनेर त्यो समस्याको समाधानको बारेमा छलफल भएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो, अरूबाट सुन्न पाइयो। तपाईँहरू भोलिपल्ट मलामी जानुभयो होइन? त्यहाँ गएर यसो बुझ्दाखेरि अब होइन त्यहाँको एउटा कुराहरू सुन्दाखेरि के पाउनुभयो? त्यहाँ कुराहरू सुन्दाखेरि अब दुवै खाले प्रतिक्रियाहरू मान्छेहरूको सुनियो होइन। अब त्यसले नै घटाएको पनि हुनसक्छ, जो मान्छे पक्राउ परेका थिए, र अरू अन्य कुनै व्यक्तिहरूले तोकेर भनिएको थिएन होइन, कुनै अरूले पनि गराएको हुनसक्छ भन्ने कुराहरू सुन्यो। तपाईँलाई चाहिँ कसले घटना घटाएको हो जस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि नि? सरसर्ती हेर्दाखेरि त अब हामीले भन्नुपर्दाखेरि त्यति हामीले एकिङ किटानी गरेर भन्न सक्दैनौँ यसैले गराएको भनेर होइन। अब किटानी गरेर भिनाजुले गराएको या त्यो अर्को थर्ड पर्सन व्यक्तिले गराएको भनेर चाहिँ हामीमा त्यो किटानी गर्ने आधार छैन, आधार चाहिँ भेटिएन। र पनि हाम्रो भनाइ छ, दोषीलाई कारबाही होस्, चाहे जो कोही होस्, निर्दोष नपरोस् र कारबाही अनुसन्धान चाँडो होस् र दोषीलाई सख्त कारबाही होस् भन्ने नै छ। कतिजना हुनुहुन्छ तपाईँहरू घर परिवारमा होइन? यहाँ जुन दिदी हुनुहुन्थ्यो नि होइन, तपाईँहरूको कतिजना दाजुभाइ, कतिजना दिदीबहिनी? 5 जना दाजुभाइ, 7 जना दिदीबहिनी, जम्मा 12 जना। दिदीको कहिले बिहे भएको थियो? 2029 सालमा। 29 सालमा दिनुभएको थियो होइन? माघी विवाह भएको हो कि? माघी बिहा गरेर त्यहाँ तपाईँहरूले दिनुभएको थियो होइन? हजुर, मागेर दियो। तपाईँले हेर्नुभयो नि होइन? दिदीको सब हेर्नुभयो? हेरी। कस्तो अवस्थामा देख्नुभयो तपाईँले? के देख्नुभयो त्यहाँ? यो टाउकोमा लगभग यति कति भन्ने, त्यसलाई कति सेन्टी भन्ने होइन, त्यो दबेको, कुनै हेम्मरले हिर्काएको या कुनै गोलो वस्तुले हिर्काएको जस्तो देखियो यहाँ।
अनि यो आँखाको साइडमा फुटेको देखियो ब्लिडिङ भयो। के हात पनि पछाडि बाँधेको थियो भनेर? हात पछाडि बाँधिएको अवस्थामा थियो। त्यही त त्यो एकान्त अलिकति भित्रतिर छ त्यो घर होइन। अब त्यहाँनिर सायद 2 बजेसम्म पनि त्यहाँनिर एउटा सहकारीको भनौँ न भेला थियो अरे। त्यो पनि सुन्नमा आयो। जस्तै भेनासँग पनि हामीले अन्तर्वार्ता लिएको थियौँ होइन। त्यस्तो त्यो पहिला यस्तो नराम्रो गतिविधिहरू हुने गर्थे भनेर पनि भन्नुभएको थियो होइन। अब हामी उहाँले बताउनु भए अनुसार र अहिले चाहिँ यो अनुसन्धानको पाटो चाहिँ कसरी भइरहेको छ, जस्तै यहाँहरूले चाहिँ त्यो अनुसन्धानको पाटो राम्रै भइरहेको छ भन्ने माइती पक्षबाट चाहिँ कस्तो छ कुरा? अनुसन्धानको पाटो भनौँ न कसरहरू चाहिँ बाँकी कुनै राख्दैनौँ, सबै गर्छौँ। कपडाहरू जस्तो फोरेन्सिक चेकको लागि काठमाडौँ पठाइएको छ। हतियारहरू सबै बरामद गरिएको छ, त्यो गोला खालका शङ्कास्पद हतियारहरू होइन। अनि अब सबै कुराको त्यहाँ कोठाको इन्भेस्टिगेसन भइरहेको छ। त्यहाँबाट भएन अब पोस्टमार्टम रिपोर्ट यी सबै कुराहरू हेरिन्छ र अब कुकुरको पनि चेक गराइएको छ होइन। मेरो ख्यालमा मलाई अब त्यहाँ डिएसपी साहेब एसपी साहेबको कुराअनुसार निर्दोष उम्किँदैन नै भन्ने हतियारलाई पत्ता लाग्छ। हामी नजिक पुगिसकेको छौँ भन्ने विवरण चाहिँ जानकारी भएको छ। तपाईँहरूले चाहिँ त्यसरी भन्नुभएछ। अनि एउटा समाचार मैले हेरेको थिएँ कि होइन, डिएसपी साहब नै सायद कोही हुनुहुन्थ्यो होला, त्यहाँनिर आएको छ। हतियाराको नजिक हामी पुगेको छैनौँ, यो भ्रम हो, सबैले त्यही मात्रै भनिरहेको छ भन्ने कुरो पनि आएको थियो नि त। आज मैले त्यो समाचार हेरेँ होइन। हामी त्यस्तो होइन, अनुसन्धानमा चाहिँ छौँ, हतियाराको नजिक चाहिँ पुगेको छौँ चाहिँ, हामी त्यति नजिक चाहिँ छैनौँ तर अनुसन्धानमा छौँ भन्ने कुरो गर्नुभएको थियो। लगभग त्यस्तै नै भन्नुभयो आज हामीसँग पनि। अनुसन्धानकै उसमा छौँ, लगभग हामी पुग्छौँ त्यहाँनिर भनेर उहाँले भन्नुभएको छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामी अनुसन्धान जारी छ र हाम्रो सक्दो प्रयास हामी गरिरहेका छौँ। न्याय पाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? अब त्यो त हेर्नुपर्छ, समयले के बताउँछ। अब मलाई चाहिँ विश्वास छ दोषी उम्किँदैन, किनभने त्यहाँ त्यो घटनास्थलले पनि बताइरहेको हुनसक्छ होइन। अब मेडिकल रिपोर्ट छ, त्यहाँबाट फोरेन्सिक चेकहरू अन्य चेकहरू हुँदैछ। ती कुराहरूले गर्दाखेरि पक्कै पनि मलाई अपराधी पत्ता लाग्छ जस्तो चाहिँ लागेको छ। जस्तै भेना, तपाईँको भेना उहाँको श्रीमान होइन, पक्राउ पर्यो अरे भन्ने हल्ला छ बाहिर। खास चाहिँ त्यो उहाँलाई पक्राउ गरे हो कि सोधपुछको लागि चाहिँ उहाँलाई इलाका लगिया हो? सोधपुछ होइन, अदालत पनि लगियो। अदालतसम्म अनुसन्धानहरू भइरहेको छ होइन। अदालतमा अनुसन्धानहरू यो भइराख्दाखेरि होइन, यो जुन विवश तरिकाले एउटा हत्या भएको छ, यो त सिधै हत्या हो नि होइन। अब हेर्दाखेरिको सबको 100% प्रकृति हेर्दाखेरि त 100% हत्या नै हो होइन। हत्या गरेको नै हो, किनभने बाँधेको छ, हात बाँधेको अवस्थामा छ होइन, चोटपटकहरू लागेको छ। तपाईँहरू यो माइती पक्षबाट चाहिँ कतिको प्रेसर दिइराख्नु भएको छ न्यायको लागि? म पनि आज पनि गएको थिएँ होइन। हजुर, हामीले चाहिँ दोषी नमुकियोस् भनेर प्रेसर गरिरहेको, दोषी चाहिँ कुनै हालतमा नमुकियोस्, चाहे जो होस्, यो कुरा छैन, निर्दोष नपरोस्। तपाईँको दिदीको घर परिवारबाट र होइन यहाँ तपाईँहरूकोबाट केही सरसल्लाह भएको छ कि छैन, कम्युनिकेसन के छ कि छैन यो विषयमा? छैन, त्यस्तो उहाँहरूले यस्तो भयो भनेर के भन्नुभएको छ कि छैन? उहाँ जाँदाखेरि भन्नुभयो होइन। हजुर, घटनाको विवरणहरू बताउनु भयो। त्यहाँबाट अरू सल्लाह छैन, हामी त्यसरी दाह संस्कार गऱ्यौँ, घर आयौँ। धेरैले चाहिँ अब यो चाहिँ परिवारकै बा संलग्नता पो छ कि भन्ने होइन, शङ्काहरू उपशङ्काहरू कुराहरू होइन आइरहेको रहेछ बजारमा। बाहिरी मान्छेले चाहिँ यो घटना घटाएको हुनै सक्दैन भन्ने खालका तर्क वितर्कहरू पनि आइरहेका छन् होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? दुनियाँमा यस्ता खालका घटनाहरू घटेका छन्, सोच्दै नसोचेको घटना पनि भएको छ र यही हो भनेर हामी भन्न सक्दैनौँ। जे पनि हुनसक्छ यसमा, त्यो अनुसन्धानको पक्षले बताउँछ।
जे पनि हुनसक्छ। यस्ता खालका अब पहिलेको ब्याकग्राउन्ड राम्रो थियो, हिस्ट्री राम्रो थियो भनेर नि हुँदैन। अपरझट यस्ता घटनाहरू घट्न सक्छन् आवेगमा आएर। त्यसैले भिनाजुले नै गरेको होइन पनि भन्दैनौँ, अरूले नै गरेको हो भनेर किटानी पनि गर्न सक्दैनौँ, भिनाजुले नै हो भनेर पनि भन्न सक्दैनौँ हामी होइन। तर यो चाहिँ सत्य तथ्य पत्ता लगाएर जो भयो भने भिनाजु भए पनि अरू बाहिरका भए पनि कारबाही हुनुपर्छ। तपाईँहरूले त्यहाँको छरछिमेकबाट होइन के दिदी भिनाजुको त्यस्तो केही सुन्नुभयो, कुनै त्यस्तो झैझगडाका कुराहरू होइन त्यस्तो केही सुन्नुभयो कि भएन? सुनेन अहिलेसम्म त्यसबारेमा चाहिँ थाहा छैन। दिदीले कहिले यसो फोनमा यसो टर्चर दिनुभयो, यस्तो दुःख दिनुभयो, म माइती आउँछु बस्छु त्यस्तो भन्नुभएको थियो कि थिएन? जीवनमा छैन, अहिले मात्रै होइन पहिले पनि थिएन, अहिले पनि छैन। उहाँको कस्तो परिवार थियो, कतिजना छोराछोरीहरू हुनुहुन्थ्यो होइन? 2 जना छोरा एउटी छोरी, सबैको बिहा भइसकेको छ। छोराहरू पनि आफ्नो घरमा बसिसकेका छन्, अलग अलग छुटिसक्नु भएको छ। छुट्टिएर हो अथवा व्यवहारले छुट्टिएका छन् छैन, र पनि घरमा अलग अलग आफ्नो आफ्नो व्यवहार गरेर आफू कमाएर खान्छन्, आफ्नो आफ्नै व्यवसाय छ। 2टा घर रहेछ नि त होइन? एउटा 2टा घर छ, गौरव बजारतिरै होइन, एउटा अलिक पर ढ्याङ्ग्री भन्ने ठाउँतिर हजुर रहेछ होइन, मूल घर थियो। मूल घर। कुन घरमा बढी बस्नुहुन्थ्यो? मूल घरमा बस्नुहुन्थ्यो कि यता गौरव बजारतिरको घरमा बस्नुहुन्थ्यो? होइन, यो त्यहाँ 4-5 वर्ष कति भयो लगभग किनेको त्यहाँ केटाकेटी पढाउनको लागि। ती नातिले बस्नुहुन्थ्यो, लकडाउनले गर्दा घर जानुभएको र बिचमा कहिलेकाहीँ आएर हेर्नुहुन्थ्यो। त्यस दिन पनि अब आउनुभयो, उहाँबाट खानासाना खाएर घर यहाँ आउनुभयो। आएपछि अब भिनाजु भन्नुहुन्छ म हिँडेँ 1 बजे, पछाडि त्यस्तो घटना भयो भने भिनाजुको भनाइअनुसार। अरू देख्ने कोही छैन त्यहाँ। अलिकति एकान्त ठाउँ पनि छ होइन? हजुर। ल बाहिरी मान्छेले नै घटना घटाएको भए पनि होइन, कसरी त्यहाँ चाहिँ आउँदै हुनुहुन्छ भन्ने बसाइ आउँदै हुनुहुन्छ बस्न भन्ने कुरा चाहिँ होइन थाहा भयो होला त बाहिरी मान्छेलाई चाहिँ? त्यो चाहिँ कसरी अब त्यहीँ रुँगेर बसिरहेको हुनु पऱ्यो कि होइन, त्यहीँ छेउछाउ हुनु पऱ्यो, नभए 81 आएको मान्छे घरबाट यति बजी आउँदै हुनुहुन्छ भन्ने कुरो त जानकारी हुँदैन बाहिरको मान्छेलाई। हत्तपत्त थाहा हुँदैन कि त्यहीँ ढुकेर बसिरहनु पर्यो सधैँभरि होइन। अब त्यो के हो, त्यसमा रहस्य नै छ सबै कुरा। रहस्यमय छ, यसै भन्न सकिने अवस्था छैन कसले घटना घटायो, किन घटना घट्यो भन्ने बारेमा यकिन भन्न सकिँदैन, दाबीका साथ भन्ने सक्ने अवस्थै छैन। तपाईँहरूले अब के सोच बनाइराख्नु भएको छ? यो केसलाई कसरी अगाडि बढाउने सोच गरिराख्नु भएको छ तपाईँहरूको तर्फबाट पहल कदमी? हाम्रो तर्फबाट म आज प्रहरीले नै डिएसपी साहबले फोन गरेर बोलाउनु भएकोले गएको थिएँ। अनि तपाईँहरू माइती पक्षबाट तपाईँहरूको ओपिनियन के छ, के छ तपाईँहरूको कुरा राख्नुहोस्, तपाईँहरूको पनि कुरा माइती पनि चाहिन्छ भन्दाखेरि हामीले एउटा लिखित कागज गरेका छौँ होइन। कागज गरेको छ, त्यो कागजमा लेखिएको छ दोषी कुनै हालतमा नहुनुहोस्, चाहे जो होस् होइन, निर्दोष नफसोस् र चाँडोभन्दा चाँडो यसको डिसिजन आओस्, अपराधी पत्ता लगाओस्, अपराधीलाई सख्त कारबाही होस् भनेर हामीले एउटा कागज गरेर आएका छौँ। किटानी जारी दिएका छैनौँ हामीले। शङ्का लागेको व्यक्तिहरू जो छन् तिनीहरूलाई इन्भेस्टिगेसन होस् भन्ने। भिनाजुसँग यो घटना घटिसकेपछि तपाईँको केही कुराकानी भयो कि भएन? अलिअलि भयो। के भन्नुभयो उहाँले, भन्न मिल्छ? उहाँले त त्यही घटनाको बारेमा भन्नुभयो। घटना यसरी म यति बजे घरबाट खाना खाएर आएँ, 1 बजे घर छोडेर गएँ, फर्केर आउँदा यस्तो थियो भइराखेको थियो भन्नुभयो। अब हामी अन्त्यमा आइसकेका छौँ होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? म अन्त्यमा यहाँहरूको मिडिया समक्ष यस्ता खालका विवश हत्याहरू हिंसाहरू छन्, यो चाहिँ उजागर हुनुपर्छ र अपराधीलाई कारबाही हुनुपर्छ र निर्दोष मान्छे फस्नु भएन। नेपालको कानुनले जे कुरा तोकेको छ कडाभन्दा कडा सजाय हुन्छ। अझ म भन्छु यस्तो व्यक्तिहरूलाई, यस्ता अपराधीहरूलाई जन्म कैद हुनुपर्छ र सर्वसाधारण गरिनुपर्छ र यस्ता उम्कन नपाउन् होइन। अपराधी जो भए पनि उम्कन नपाओस्
र निर्दोष मान्छे पनि नपरोस् भन्न चाहनुहुन्छ? र यस्ता खालका देशैभरि घटनाहरू घटिरहेका छन् र म सरकारलाई पनि भन्छु एउटा यस्तो एउटा नीति नियम बनाउनु पर्यो जो हत्या हिंसा बलात्कार यस्ता घटनाहरू छन् यस्ता घटना घटाउनेलाई एउटा नियम बनाएर मृत्युदण्डको सजायसम्म हुनुपर्छ भनेर म भन्न चाहन्छु। धन्यवाद सधैँ।